पवित्र तपोभूमि मनोरम पञ्चासेको दक्षिणी काखमा अवस्थित यो सुन्दर बस्ती हो आर्थर। आर्थर डाँडाखर्क गाविस पर्वत जिल्लाको दक्षिण पूर्वमा पर्वत, स्याङ्जा र कास्की गरी तीन जिल्लाको सिमाना बनेर रहेको छ। प्राकृतिक शिल्पीले सिर्जना गरेको यहाँको धरतीमा सौन्दर्य छ, आकर्षण र सुगन्ध छ। यहाँको पहरामा छङछङ झर्ने झरना, महावीर खोलाको सुसाई र काउले वनको चराहरूको चिरविरीले साँच्चै नै यस भूमिलाई स्वर्ग जस्तै सुन्दर र जीवन्त बनाएका छन्। अनि यहाँका मातृभूमिप्रति अगाध माया गर्ने मनहरू, कर्ममा विश्वास राख्ने हातहरूले जन्मभूमि आर्थरलाई चिनाउन पर्याप्त भौतिक विकासका कामहरू गरिसकेका छन् र गर्दैछन्। त्यसो त यहाँको सांस्कृतिक, भौतिक र सामाजिक विकासका लागि यहाँका युवाहरूले पञ्चासे युवा क्लब नामक संस्था स्थापना गरी विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छन्। आफ्नो जन्मभूमिप्रतिको दायित्व र कर्तव्यबोध गराउन मातृभूमिको आत्मकथा नामक वृत्तचित्र निर्माण गरेर यस क्लबले आर्थरलाई परिचित गराएको मात्र होइन, यहाँबाट सुविधाका खोजीमा पलायन हुने मानिसहरूलाई पश्चाताप र आत्मग्लानीको अनुभव समेत गराएको छ। यहाँका बासिन्दाहरू आर्थिक रूपले त्यति विपन्न छैनन्, त्यसैले होला उनीहरूमध्ये कोही सहज जीवनको खोजीमा सहर पस्ने र उतै पलायन हुने गर्दछन्। मानिसहरूको यस्तै प्रवृत्तिलाई रोक्न यस पञ्चासे युवा क्लबले सम्पूर्ण सुविधाहरू गाउँमै उपलब्ध गराउन दिलो ज्यान दिएर लागेको र विकासका कैयौँ गतिविधिहरूको पहल गर्दै आएको छ। गाउँको सामाजिक र आर्थिक विकासका लागि पनि क्लब उत्तिकै सजग रहेको पाइन्छ। संस्कृतिको संरक्षणका साथै आर्थिक र सामाजिक विकासमा समेत टेवा पुग्ने गरी यस क्लबले प्रत्येक वर्ष लोसार महोत्सवको आयोजना गर्ने कार्यको समेत थालनी गरेको छ। 2055 सालदेखि सुरु गरिएको यस्तो महोत्सवबाट आर्थरलाई सांस्कृतिक पर्यटन क्षेत्रका रूपमा विकास गर्न मद्दत पुग्ने देखिन्छ। आज हामी आर्थर डाँडाखर्क गाविस अन्तर्गत पोखरी चौरमा आयोजना गरिएको लोसार महोत्सव 2064 केही महत्त्वपूर्ण, रोचक र मनोरञ्जनात्मक पक्षहरूलाई यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। आदिवासी जनजातिहरूमध्येको एक जनजाति तमु अर्थात् गुरुङद्वारा वर्ग परिवर्तन हुने दिनका रूपमा मनाइने लोसार पर्व प्रत्येक वर्ष पौष 15 दिन पर्दछ। पुरानो वर्गलाई विदाई गर्दै नयाँ वर्गको स्वागतका क्रममा एक अर्कामा शुभकामना दिने र परिवार एवं आफन्तजनहरू एक ठाउँमा भेला भएर रमाइलो गरी खाने बस्ने पर्वका रूपमा मनाइने लोसारलाई अझ प्रभावकारी रूपले मनाउन आर्थरको पञ्चासे युवा क्लबले विगतमा जस्तै यस वर्ष पनि लोसार महोत्सव 2064 आयोजना गर्यो। महोत्सवको पहिलो दिन यिनीहरू प्रमुख अतिथि लगायत अन्य विशिष्ट अतिथिहरूको स्वागत गर्ने प्रतीक्षा गर्दैछन्। महोत्सव स्थल र सिङ्गो पोखरी चौर क्षेत्र सजिएको छ र सबैको मनमा उमङ्ग र उत्साह छ। आयोजक समिति कतैबाट कुनै कमी कमजोरी हुन नदिनका लागि सजग छ, जिम्मेवारीको राम्रो बाँडफाँड गरिएको छ। अब सबैको प्रतीक्षाको घडी समाप्त हुँदैछ। प्रमुख अतिथि अन्तरिम व्यवस्थापिकाका सांसद अर्जुन प्रसाद जोशी आइपुगे। पञ्चेबाजा बज्न थाल्यो। परम्परागत तमु वेशभूषामा सजिएका यी युवतीहरू, पञ्चकन्याहरू र आयोजक समिति अब प्रमुख अतिथि लगायत सबै विशिष्ट अतिथिहरूको स्वागत गर्दैछन्।
लोसार महोत्सव 2064 मा सहभागी बनौ प्रेथर नासा को विकास गरौं भन्ने पवित्र उद्देश्य का साथ 2064 पौष 10 गते देखि 15 गते सम्म आयोजना गरिएको यस महोत्सव को उद्घाटन अन्तरिम व्यवस्थापिका सांसद तथा नेपाली कांग्रेस केन्द्रीय समिति सदस्य अर्जुन प्रसाद जोशीले गर्नुभएको थियो। केन्द्रीय सदस्य अर्जुन प्रसाद जोशी र पार्टी सभापति नवराज गुरुङ र लालकाजी गुरुङ उपसभापति नेपालका एमालेका जिल्ला सचिव एवं प्रतिनिधि नेकपा माओवादीका जिल्ला सचिव यस लोसार महोत्सवमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई र अन्य दर्शक महानुभावहरूलाई र विभिन्न ठाउँबाट आउनुभएका खेलाडी एवं खेलप्रेमी साथीहरू र विभिन्न बुद्धिजीवीहरू र यस पञ्चकोशी माविका गुरुजनहरू र हाम्रा पिवाइसीका साथीहरूलाई सर्वप्रथम त म यस 85 युवा क्लबको सचिवको तर्फबाट सबैलाई नमस्कार टक्र्याउन चाहन्छु। महोत्सवको पहिलो दिन आज एकछिन औपचारिक कार्यक्रममा व्यस्त छन् सबै। उद्घाटन कार्यक्रमको सभापतित्व गरिरहेका 85 युवा क्लबका अध्यक्ष लोकबहादुर तमु सम्पूर्ण महोत्सवको सफलताका लागि चिन्तनशील देखिन्छन्। क्षेत्र नम्बर एकका अर्जुन प्रसाद जोशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी पिवाइसी क्लब अर्थात् हामी आर्थरवासी हृदयदेखि नै अनुरोध गर्दछौँ। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन रहनुभएका अतिथिज्यूहरू, गुरुवर्ग, बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरू र टाढा टाढाबाट पाल्नुभएका खेलाडी मित्रहरू, आजको यस फोलहरूलाई बिदाई गर्दै चुलहरूलाई स्वागत गर्ने यस लोछारमा तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र क्लबको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो दुई चार शब्द यही टुङ्ग्या।